आदरणीय दर्शकवृन्दहरू नमस्कार, अहिले तपाईँहरूले एउटा समाचार त पक्कै पनि सुन्नुभएको होला एमसिसीको बारेमा। के हो त एमसिसी? यसका फाइदा तथा बेफाइदाहरू के छन् राष्ट्रका लागि? दर्शकवृन्द, एमसिसी भनेको अमेरिकी सरकार मार्फत सञ्चालित एक संस्था हो जसले विभिन्न विकासोन्मुख देशहरूमा सहयोग रकम प्रदान गरी राष्ट्रिय स्तरमा विकास निर्माणका कार्यहरूमा लगानी गर्ने गर्दछ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालमा पनि 50 करोड डलर अनुदान सहयोग प्रदान गरी 5 वर्षभित्रमा विभिन्न विकास निर्माणका कार्यहरूमा लगानी गर्नेछ। झट्ट सुन्दा यो त निकै नै राम्रो रहेछ भन्ने लाग्दछ दर्शकवृन्दहरू। तर पनि एमसिसीको विरुद्ध किन आवाजहरू उठिरहेका छन् त? आखिर के छ एमसिसी अन्तर्गतका सम्झौताहरू जुन राष्ट्रकै निम्ति घातक हुने सम्भावना रहेको छ? यसबारेमा नेपालको लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र साईको विचारबाट स्पष्ट रूपमा बुझौँ। बोल्ने हो भने यसलाई के भन्न सकिन्छ भने अमेरिकाले नेपाललाई दिएको लोन, त्यो पनि कस्तो किसिमको लोन हो भने फिर्ता गर्न नपाउने लोन हो है। अब यो त राम्रो छ, बाबा पैसा पनि दिन्छ, अहिले करिब करिब 61 अर्ब पैसा दिइराख्या छ, अहिले नेपालमा इन्फ्रास्ट्रक्चर बनाउँछ, बाटो बिल्डिङ बनाउँछ, त्यो त राम्रो कुरा हो भन्ने कुरा तपाईँले बुझ्नुभएको छ र एक हिसाबले बाहिर त्यो कुरा बुझाइएको छ र नर्मल मान्छेले र नेपालका नागरिकले यो कुरा यसरी बुझेका छन् र अहिले सम्भवतः यदि मैले भन्ने हो भने पनि म हस्पिटलाइज भएँ, बिरामी भएँ र लामो समय हस्पिटल बस्नु पर्यो र यो कुरामा मेरो बुझाइ पनि त्यही रह्यो। अब त्यसभित्र गइसकेपछि यसको फाइदा र घाटा दुईवटा कुरा हामीले प्रष्टै बुझाउनुपर्छ, किनभने नागरिकले सजिलै त्यो कुरा बुझेर त्यसको छलफल गर्न सकुन् र त्यसलाई सजिलैसँग नागरिकले आवाज उठाउन सकुन् या सपोर्ट गर्न सकुन् या विरोध गर्न सकुन् है। त्यही भएर पहिला कुरा म यसको फाइदाको कुरा गर्छु, त्यसपछि यसको घाटाको कुरा गर्छु। पहिलो कुरो यसमा फाइदा के छ भने हामी जस्तो मुलुकलाई विदेशबाट आउने पैसा आउँछ, यहाँ सजिलै तपाईँको विकास हुन्छ भन्ने नागरिकको सोच छ, त्यो फाइदा भनेर अहिले देखाइएको अवस्था छ। तर हामीले पैसा अमेरिकाको पैसा आयो भने हामीले फिर्ता गर्नु पर्दैन भन्ने छ। तर घाटा के छ त यसमा? धेरै मान्छेले यसलाई विरोध गरिरहेका छन्। यसको घाटा के हो त? यसको घाटा के छ भने उसले पैसा त दियो तर त्यत्तिकै पैसा दिएको छैन, उसले पैसामा शर्तहरू राखेको छ। त्यो शर्त नेपाली एउटा स्वतन्त्र, नेपाल एउटा स्वतन्त्र राष्ट्र हिजो पनि थियो, विश्व सारा आधा विश्वभन्दा बढी विश्व गुलामी गरिरहेको बेला नेपाल एउटा स्वतन्त्र राष्ट्र थियो र स्वतन्त्र राष्ट्रलाई हुने घाटा के हुन् भनेर उसले शर्त पनि राखेको छ, पैसा पनि दिन्छ र साथसाथमा शर्त पनि राखेको छ। जस्तै पहिलो शर्त के राखेको छ भने, उसको पहिलो शर्त के छ भने अमेरिकाको एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार नेपालले उसको लेखाजोखा गर्ने भन्छ, पहिलो घाटा त्यो छ। दोस्रो घाटा के छ भने कुनै पनि आयोजनाहरू अमेरिकाको निर्देशनमा बन्ने भनेका छन्। यो सार्वभौम सत्ता राज्य र स्वतन्त्र राज्यमाथि र स्वतन्त्र देशमाथि यो कुठाराघात हो। कतिसम्म हुन्छ भने हाम्रो एम्बेसी अमेरिकामा भएको हाम्रो एम्बेसीमा कुनै नेपाली नागरिक या विदेशी नागरिकले केही अमेरिकामा गलत काम गर्यो तर त्यो दौडिँदा दौडिँदै नेपालको एम्बेसीभित्र आयो भने उसलाई अमेरिकाको कानुन लाग्दैन, नेपालको कानुन लाग्छ, यो अन्तर्राष्ट्रिय मान्यता छ। तर हाम्रो मुलुकमा के छ, हाम्रो यस्तो स्वतन्त्र मुलुकमा पहिलो कुरा अमेरिकाको एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार यसको लेखाजोखा हुने, दोस्रो कुरा अमेरिकाले डाइरेक्टली तपाईँको अमेरिकाको कानुन त्यसमा लाग्ने, हाम्रो मुलुकमा अमेरिकाको कानुन जहिले पनि गैर जिम्मेवारी छ। तेस्रो कुरा के राखेको छ भने कुनै पनि आयोजनाहरूमा यदि अवरोध भयो भने एउटा न्यू बनाएर अमेरिकन सेना राख्ने योजना छ।
अमेरिकन सेना नेपालमा राख्ने र त्यो आयोजना सम्पन्न हुँदासम्म पनि अमेरिकन सेना राख्ने र त्यो आयोजना यदि सम्पन्न भइसके पछाडि पनि अरू कुनै नागरिकले त्यसलाई घाटा गर्छन् कि त्यसलाई हानि नोक्सानी गर्छन् कि भनेर अमेरिकन सेना नेपालमा राख्ने यसको योजना छ। अब यो भइरहँदाखेरि किन हाम्रो जस्तो मुलुकमा अमेरिकाले सेना राख्न खोजिया होला, किन अमेरिकाले हामी जस्तो एउटा भर्खर भर्खर अल्पविकसित राष्ट्रमा अमेरिकाले आफ्नो सेनालाई ल्याउन खोजिया होला भन्ने कुरा तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ र सम्पूर्ण नागरिकलाई यो कुरा प्रश्नै लाग्न सक्छ। यो अमेरिकाले नेपालमा सेना राख्न किन खोजिरहेको छ, नेपालमा इन्टर सम्पूर्ण नागरिकलाई यो कुरा बुझ्नुपर्छ, हामी सबै नागरिकले बुझ्नुपर्छ। पहिलो कुरा, अमेरिकाको एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार यसलाई एकाउन्टिङ स्ट्यान्डर्ड गर्ने भनेको छ, एकाउन्टिङ गर्ने भनेको छ। दोस्रो, जुन जुन परियोजना छन् ती परियोजना नेपालभित्र अमेरिकाको कानुन लागू हुने भनेको छ। तेर्सो कुरा के भनेको छ भने, त्यो आयोजनामा अवरोध हुने कारण देखियो भने अमेरिकाले प्रत्यक्ष रूपमा नेपालमा सेना राख्न पाउने भनेको छ। चौथो कुरा के भनेको छ, त्यो आयोजना सम्पन्न भइसक्यो र यदि त्यो आयोजना सम्पन्न भइसके पछाडि पनि त्यो आयोजनालाई यदि खतरा हुने कुरा यदि लाग्दछ भने अमेरिकन सेना यहाँ कन्टिन्यू रूपमा बस्न पाउने भनेको छ। यी चारवटा कुरा छन्, यो चारवटा कुरा यी बेफाइदा हुन्। फाइदा एउटा के छ भने, तपाईँको बिना ब्याज बिना लोन पैसा आउँछ, विकास हुन्छ भन्ने हो। यी चारवटा कुराले यो मुलुक धराबमा पर्छ। पहिलो कुरा के छ भने, अमेरिकाको कानुन हाम्रो देशमा लागू हामीलाई मान्ने छैन। दोस्रो कुरा, अमेरिकाको एकाउन्टिङ स्ट्यान्डर्ड नेपाललाई मान्ने छैन। हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ, हामीलाई त्यो कुरा मान्ने छ। तेर्सो कुरा, अमेरिकन सेनालाई हामीले कुनै पनि हालतमा हाम्रो मुलुकमा स्वीकारे छैन। अब यो भइरहँदाखेरि तपाईँलाई लाग्न सक्छ, अमेरिकाले यस्तो काम नेपालमा किन गरिरहेको छ त, के का लागि गरिरहेको छ त भन्ने कुरा तपाईँलाई प्रष्ट रूपमा बुझ्नुपर्छ पहिला। पहिलो कुरा के छ भने, अहिले विश्व अर्थतन्त्रमा अमेरिका र युरोपहरू उदाउँदो अर्थतन्त्र अर्थात् अर्थतन्त्रको पिक पोइन्टमा छन्। इकोनोमिक्समा तपाईँको रिसेसन पिरियड र बुम पिरियड हुन्छ, अहिले इकोनोमिक्समा उनीहरू बुम पिरियडमा छन्, अत्याधिक ज्यादा इकोनोमिकको टप लेभलमा छन्। त्यो टप लेभलमा भएको कारणले गर्दा हामी के गर्छौँ, एसिया लगायत साउथ एसिया र अफ्रिका लगायतका मुलुकका मान्छेहरू के गर्छन्, भिजा पासपोर्ट लगाएर अमेरिका र युरोपमा हामी महँगो पैसा तिरेर अमेरिका युरोपमा र अस्ट्रेलिया हामी जान्छौँ। यसले गर्दा हामी किन अस्ट्रेलिया अमेरिका जान्छौँ भने, अमेरिका र अस्ट्रेलियामा स्पेसल्ली रूपमा युरोपहरूमा र अमेरिकामा त्यहाँको अर्थतन्त्र बलियो छ। बलियो अर्थतन्त्र भएको कारणले हामीहरू यताबाट माइग्रेट्स भएर यताबाट आफ्नो देशलाई छोडेर तिनीहरूको देशमा गएर त्यहीँ जीवन गुजार्ने कैयौँ युवा साथीहरूले, कैयौँ तपाईँको यो साउथ एसिया र एसिया र अफ्रिकाका मान्छेहरूले सपना देख्ने गर्छन् र जान्छन्। तर अबको करिब करिब 10-15 वर्षभित्र विश्वको सबभन्दा ठुलो अर्थतन्त्र उदाउँदो अर्थतन्त्र भएको देश चाइना हाम्रो छिमेकमा छ। विश्वको सबैभन्दा उदाउँदो अर्थतन्त्र भएको मुलुक भारत हाम्रो छिमेकमा छ। विश्व अर्थतन्त्रको टोटल जिडिपीको अब करिब करिब 15 वर्ष पछाडि टोटल जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट टोटल जिडिपी जो छ विश्व अर्थतन्त्रको करिब करिब 65-70% अर्थतन्त्र साउदी एसियामा हुनेछ। चाइना र भारतले लगायत नेपाल मालदिव्स भुटान लगायतका देशले विश्व अर्थतन्त्रलाई ओगट्नेछन्। यसको बारेमा के छ भने, यो कसरी सम्भव छ त भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो कसरी सम्भव छ भने, नेपाल भुटान मालदिव्स र बङ्गलादेश लगायतका कन्ट्री के छन् भने, अहिले हामीसँग स्रोतहरू छन्, रिसोर्सहरू छन्। फलाम खानी पनि अहिले पनि हामीले युज गरेका छैनौँ, तामा खानीहरू आज पनि युज गरेका छैनौँ, युरेनियमहरू आज पनि युज गरेका छैनौँ, जलस्रोतको उपभोग गरेका छैनौँ, हरियो वनजङ्गल छ,
र विभिन्न खानीहरू छन् र हामी प्रोसेस गरेर विश्व अर्थतन्त्र उदाउन सक्छौँ अबको 10-15 वर्षभित्र। विश्व अर्थतन्त्रको 65-70% जिडिपी यदि यो साउथ एसियन मुलुकमा भयो भने हुन्छ के? यो भयो भने अहिले जुन हामी पासपोर्ट र भिसा लगाएर अमेरिका जान्छौँ, जुन हामी पासपोर्ट र भिसा लगाएर युरोप जान्छौँ, पासपोर्ट र भिसा लगाएर अस्ट्रेलिया जान्छौँ, अबको 15-20 वर्षभित्र त्यो देशका नागरिक पासपोर्ट भिजा लगाएर नेपाल, भारत, चाइना, मालदिव्स, भुटान, बङ्गलादेश लगायतका देशमा उनीहरू आउनुपर्ने हुन्छ अबको अर्थतन्त्र। तर त्यो सम्भव कतिखेर छ? त्यो सम्भव सिर्फ एउटा देश नेपालले मात्र त्यो कुरा सम्भव गर्न सक्छ। नेपालभन्दा विश्वको कुनै पनि कन्ट्रीले त्यो कुरा सम्भव गर्न सक्दैन। यसका लागि के छ? बिआरआईको अहिले कन्सेप्ट चाइनाका महामहिम राष्ट्रपति सी जिनपिङ र यहाँभन्दा अगाडिका राष्ट्रपति हु जिन्ताओ लगायतले एउटा सिल्क रोडको कन्सेप्ट ल्याएका छन्। सिल्क रोड भनेको के हो भने चाइनाबाट ठुला ठुला सडक बनाएर भारत जाने, भारतबाट ठुला ठुला सडक बनाएर चाइना जाने, त्यसका लागि नेपालको बाटो भएर जानुपर्छ। नेपालको पूर्वी भागमा एउटा ठुलो सडक बनाउने, नेपालको मध्य भागमा एउटा ठुलो सडक बनाउने रेल सहितको, नेपालको पश्चिम भागमा एउटा ठुलो सडक बनाउने र नेपाललाई प्रोसेसिङ युनिट बनाएर जस्तो सिङ्गापुर जस्तो अनि तपाईँको आइसकेपछि अरूको देशहरू मलेसिया, दुबई जस्तो, सिङ्गापुर र दुबई जस्तो एउटा ट्रान्जिट पोइन्ट भन्छ, ट्रान्जिट पोइन्ट अर्थात् तपाईँको यो ट्रान्जिट पोइन्ट यहाँ आउने, बिसाउने, जाने, एउटा आउने, भारी बोकेर आउने, नेपालमा बिसाउने, फेरि जाने ट्रान्जिट पोइन्ट नेपाललाई बनाउँदैछ अहिले। भारत र चाइनाको मुख्य योजना यो छ, इन्डियाबाट भारत चाइना जाने, चाइनाबाट इन्डिया आउने, यो तिनवटा खण्डमा सडक बनाउन खोज्दैछन्। यी दुईवटा देशहरू मिल्यो भने विश्व अर्थतन्त्र नेपाल लगायतका अरू देशमा विश्वको अर्थतन्त्र नेपालमा हुन्छ। नेपालमा यो अर्थतन्त्र भयो भने के हुन्छ? अमेरिकन साम्राज्यवादको अहिले जो शक्ति छ त्यो शक्ति खत्तम हुन्छ, अमेरिका अर्थतन्त्रमा पिछडिन्छ, युरोपहरू कङ्गो गरिब हुन्छन्। अनि यो कसरी सम्भव छ भने विश्वमा करिब करिब 7 अर्ब जनसङ्ख्या भएका मुलुक भारत र विश्वमा 7 अर्ब जनसङ्ख्या छ करिब करिब, तर भारतमा 150 करोडको हाराहारीमा र चाइनामा करिब करिब 155-160 करोडको हाराहारीमा यी सबै जनसङ्ख्या भएका मुलुक हुन् र यी दुईवटा देशको जनसङ्ख्या, नेपालको जनसङ्ख्या, बङ्गलादेशको जनसङ्ख्या र भुटान र मालदिव्स र पाकिस्तानको जनसङ्ख्या जोड्ने हो भने करिब करिब विश्वको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या चाहिँ हाम्रो यो साउथ एसिया र चाइना लगायतको साउथ एसियामा छ। र यसले के दर्शाउँछ भने यो मुलुकहरू यदि धनी भए भने र अमेरिका युरोप लगायतका देशमा अहिले जसरी अमेरिकन र युरोपियनहरूले नेपालमा शासन गरेका छन् त्यसरी नै भोलि नेपाल लगायतका चाइना र भारतले विश्वमा अमेरिकन र युरोपियनहरूमाथि शासन गर्ने छन् र यसका लागि नेपाल एउटा मिड पोइन्ट र एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। नेपाल कोसे ढुङ्गा साबित हुनका लागि भारत र चिनको सम्बन्ध सुधार्नका लागि नेपालले अहम भूमिका खेल्न सक्छ। त्यो सम्भव कतिखेर छ भने नेपालले भारतसँग सिल्क रोड जोड्यो, नेपालले चाइनासँग सडक जोड्यो, रेलमार्ग जोड्यो भने पछाडि नेपालले दुबई जस्तै, सिङ्गापुर जस्तै बिचमा बसेर नेपाल पनि धनी हुन्छ। र यो हुनका लागि नेपालमा राजनीतिक स्थिरता, नेपालमा नागरिकको सोच सजिलो, अमेरिका र युरोपियनहरूको सोचमा नागरिक नजानु, नेपालको सरकार युरोपियन युनियनले भनेको नमान्नु, नेपालमा शान्ति हुनु, नेपालमा स्थायित्व हुनु, यो भयो भने मात्रै सम्भव छ। अब अमेरिका के चाहन्छ भने सिके रावत लगायतका केही, बाबुराम भट्टराई लगायतका केही मान्छेलाई प्रयोग गरेर नेपालमा दङ्गा गराउन चाहन्छ, नेपालमा हुलदङ्गा गराउन चाहन्छ, नेपालमा बम पट्काउन चाहन्छ,
नेपालमा हतियारको कारोबार गराउन चाहन्छ र एमसिसी भन्ने एउटा ढुङ्गी नाटक 61 अर्ब पैसा भनेको एनसेलले 152 अर्ब रुपियाँ खाएको छ। 61 अर्ब पैसा भनेको सिगान पुछेर फाल्ने पैसा हो नेपाल सरकारका लागि। 152 अर्ब एनसेलसँग उठायो भने एमसिसीको कुनै पनि जरुरत छैन। नेपालमा जति पनि कर उठाइएको छ यो कर यदि सरकारले सदुपयोग गर्यो, यदि सरकारले भ्रष्टाचार गरेन भने पछाडि यो 61 अर्ब रुपियाँ कुनै ठुलो रकम होइन। यहाँ 152 अर्ब एनसेलले कर छलेको छ, यहाँ अरबौँ खरबमा पैसा ठुल्ठुला कम्पनी विनोद चौधरी लगायतका सिजी ग्रुप लगायतका नेपालका ब्याङ्क लगायतका धेरै कम्पनीले कर छलेर अहिलेसम्म करहरू फर्चुट गरेको छैनन् र यिनीहरूको कर उठाउने हो भने एमसिसीले दिने रकमभन्दा 1000 गुणा बढी पैसा आउँछ। सरकारले चाह्यो भने सजिलै गर्न सक्छ तर एमसिसी एउटा देखाउने दाँतको हिसाबमा नेपालमा अमेरिकन सेना राख्ने र नेपालमा आतङ्ककारी गतिविधि गर्ने, नेपालमा अशान्ति फैलाउने, नेपालमा अमेरिकाले भने मान्नुपर्ने, नेपाली नागरिकलाई दास बनाउने, अहिले इरानको सेना प्रमुख जस्तै नेपाली सेना प्रमुखलाई पनि बलिमा मार्ने, नेपाली जनतालाई दासत्व स्वीकार गराउने र यहाँ हुलदङ्गा गराएर कहिल्यै पनि शान्ति हुन नदिने, कहिल्यै पनि विकास हुन नदिने र अमेरिका र भारत र चाइनालाई नजिक हुनै नदिनका लागि नेपाली भूमिमा यसले खेल्दैछ र त्यो प्रोपेगन्डा भनेकै एमसिसी हो र यो एमसिसी नेपाल सरकारले पारित गर्न खोज्दैछ र यसका विरुद्धमा नेपाली जनता एकजुट हुनुपर्छ। यो मेरो बुझाइ हो र यसका लागि नागरिकहरू सुतेका छन्। अहिले कोही पनि नागरिक विरोधमा आउँदैनन्। पार्टीका कार्यकर्ताहरू छन् नेपालमा तमाम, तपाईँले बुझ्नुभएको छ। त्यही यही पार्टीले भोलि देश बेच्न लाग्यो भने, यही पार्टीका नेताहरूले भोलि यो राष्ट्र बेच्न लाग्यो भने तपाईँ पार्टी ठुलो कि देश ठुलो? तपाईँ नेकपाका तमाम कार्यकर्तालाई भन्छु कृपया उठ्दिनुहोस्, नेपाली काङ्ग्रेसका तमाम कार्यकर्तालाई भन्छु उठ्दिनुहोस् तपाईँ, किनभने तपाईँले यतिखेर चुप लाएर बस्नुभयो भने भोलि तपाईँ विदेशीको गुलामी हुने 100% ग्यारेन्टी छ। यतिखेर उठ्नुपर्छ र यसका लागि हामीले आन्दोलन गरेर यो सरकारलाई घुँडा टेकाउनै पर्छ। यस्तो गलत काम गर्ने नेकपाका नेता भीम रावल लगायत अरू युवा नेताहरूलाई मेरो स्यालुट छ। तपाईँलाई साथ र समर्थन हामी पनि गर्नेछौँ र तपाईँ पनि गर्नुहोस् र यो एमसिसी देशको घातक छ।